सम्झिँदा त अहिले पनि रुन मन लाग्छ मलाई। ठिकै छ, हामी जे होस् अब पाइलट शेर्पाज्यूले चाहिँ एकदम राम्रोसँग ल्यान्ड गरिदिनु भयो, त्यसैमा खुसी छौँ हामी। यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब मान्छे अब बाँचियो भने भेटौँला। सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको छु, कोही केही गरिरहेको छु, बस हात जोडेर चाहिँ बसिरहेको छु। रुवाबासी भएछ नि अब बाँचिँदैन भनेर रुन थाल्यो। हामीलाई चाहिँ रनवे 20 गर्दाखेरि चाहिँ राइट हेर्न मिल्ने भएकोले प्लेन ल्यान्ड गर्ने बित्तिकै हाम्रा भित्रका जति पनि यात्रुहरू थियो उहाँ सबले गरेर आएर ताली बजाउनु भयो। नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँबाट 73 जना यात्रु र 4 जनाको चालक दल गरेर 77 जना बोकेर विराटनगरका लागि उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि धेरैलाई लाग्यो अब अनिष्ट हुने पक्का भयो। जहाजभित्र रुवावासी सुरु भयो। कतिसम्म भने उडिरहेको जहाजको ढोका खोलिदिनुस्, हामी हाम फाल्छौँ भन्ने सम्मको स्थिति त्यहाँ बन्यो। विराटनगर एयरपोर्ट र यता काठमाडौँ एयरपोर्टमा खैलाबैला मचियो। कतिपय यात्रुले घरमा मेसेज पठाए, फोन गरे, अब बाँचिन्न क्यार। मेरो छोराछोरी सम्झेर, घर परिवार सम्झेर मलाई एकदम रुन आयो। मेरो देवले मलाई अङ्गला मारेर एकदम नरुनु, यस्तो अब हामी बाँच्यौँ भनेर यसो भन्नुभयो। अनि सम्झिँदा त अहिले पनि रुन मन लाग्छ मलाई। एक कान दुई कान हुँदै खबर व्यापक फैलियो। त्रिभुवन विमानस्थल काठमाडौँमा हाई अलर्ट जारी गरियो। तत्कालै आन्तरिक उडानहरू ठप्प पारियो। अन्तर्राष्ट्रिय उडानमा समेत प्रभाव पर्यो। काठमाडौँमाथिको आकाश खाली गराइयो। विराटनगर पुग्नै लाग्दा जहाजमा समस्या देखिएको थियो। त्यहाँको सानो मैदानमा पर्याप्त सावधानी बिना, तयारी बिना अवतरण गर्न पाइलट एङ्ग्लो शेर्पालाई उचित लागेन। विराटनगरको सानो एयरपोर्टमा ग्राउन्डेड हुनका लागि, ल्यान्डिङ गर्नका लागि ग्राउन्डका इन्जिनियरहरूसँगको सरसल्लाहपछि क्याप्टेन शेर्पाले जहाज विराटनगर अवतरण नगरी काठमाडौँतर्फ फर्काए, काठमाडौँका लागि डाइभर्ट गरे। त्रिभुवन विमानस्थलमा जहाज फोर्स ल्यान्डिङका लागि आवश्यक अधिकतम तयारी थालियो। आगो निभाउने दमकल तयार भए। तत्काल एम्बुलेन्सहरू रनवेमै तयार हालतमा राखियो। अग्नि नियन्त्रणका लागि तालिम प्राप्त सुरक्षा दस्तालाई फ्रन्ट लाइनमा सक्दो चुस्त परिचालन गरियो। अर्को घेरामा नेपाली सेनाको तैनाथी थियो। एवं प्रकारले सशस्त्र प्रहरी र नेपाल प्रहरीको सतर्कता र तयारी पनि एयरपोर्टमा बढाइयो। यी तयारी र दृश्यहरू देख्ने जो कोहीलाई लाग्थ्यो गम्भीर अनिष्ट सामुन्नेमा छ र त्यसलाई टार्ने हर प्रकारको कोसिस त्यहाँ चलिरहेको छ। त्रिभुवन विमानस्थलको खैलाबैला चर्किँदै गयो। उता जहाजभित्र धैर्यता टुट्दै गयो यात्रुहरूको रुवावासीले जहाजभित्रको माहौल सम्हालि नसक्नु बन्यो। महिला र बालबालिका पनि जहाजभित्र थिए। कतिपय त बेहोस भए। कतिपयले घरमा आफन्तहरूमा फोनबाट अनिष्टको पूर्व जानकारी पठाए। जहाजभित्रको त्यो कहाली लाग्दो क्षण सम्झेर शर्मिला मानन्दरका आँखा अहिले रसाइरहेका छन्। जाउलाखेल स्थित आफ्नो घरमा पुगेर पनि उनी निकै भक्कानिन्। हामीसँगको कुराकानीमा पनि उनको मन थामिएन। त्यो त्रासदीपूर्ण क्षणलाई सम्झँदा उनलाई रुन मन लाग्छ। ल्यान्ड गर्न गाह्रो भइरहेछ भनेर थाहा पाएपछि मलाई नि भित्रभित्र म त एकदम डर लागिसकेँ है। म त डर लागिसक्यो। अब सबैजना कराइरहेको थियो, तर म चाहिँ यसरी चुप्लाएर बसेर भगवान् पशुपतिलाई सम्झेर बसेँ। म चाहिँ प्लेन यतिचोटि घुमाइदिनु भयो कि मलाई किन यो रिङ्ग त ला होला, रिङ्ग त ला जस्तो महसुस भयो। पहिला त यस्तो हुँदैन थियो मलाई भनेर मनमा नै सोचेँ। पछि अनि यस्तो अब उहाँ एयर होस्टेजहरूले चाहिँ अब यस्तो कुराकानी गर्नुभयो, तपाईँहरू शान्त हुनु, यस्तो हामीलाई चाहिँ अलिकति प्रब्लम भएको छ यहाँ, केही हुँदैन, 15 मिनटमा ल्यान्ड हुन्छ भनेर भन्नुभयो। 15 मिनट भन्नुभएको त 15 मिनट कटेर पनि काठमाडौँ आएर पनि यति घुमाउनु भयो कि कहिले तल प्लेन जानु, कहिले प्लेन तल, कहिले माथि है। हामी त एकदम सबै नर्भस भइसक्यो त्यहाँ। लकडाउन वी क्यानट से, तर सकाल चाहिँ 2-3 देख्छ सर।
उहाँले त भन्नुभएको थियो अब यो हामी त सिद्धिन्छ है क्या हो भनेर पनि भन्नुभयो। एउटा हामीभन्दा अगाडि बस्ने एउटा केटाले चाहिँ दिदी हामीले त मैले त घरमा पनि एसएमएस गरिदिएँ ल, अब म त तिमीहरू आमा छोरा चाहिँ बस्नु, म अब आयो भने आइन्छ, आएन भने म सिद्धियो भनेर सम्झिनु भनेर मैले त एसएमएस पनि गरेँ भनेर भन्दै थियो एउटा भाइले चाहिँ। बुद्ध एयरका अनुसार समस्या थियो जहाजको दायाँ तर्फको ल्यान्डिङ गियरमा। दायाँ गियर लक भएर रातो बत्ती बलेको थियो। खतराको सूचक देखिएपछि विराटनगरमा ल्यान्ड हुने तयारीमा रहेको जहाजलाई काठमाडौँ फर्काउने निधो गरियो। अवतरणको तयारीका क्रममा बारम्बार जाँच गर्दा पहिले खतराको रातो बत्ती बलेको ठाउँमा पछि सुरक्षित सङ्केतको हरियो बत्ती बल्यो। तर पर्याप्त तयारी र सावधानी बिना ल्यान्डिङ गर्नु जोखिम हुने ठानेर पाइलट शेर्पाले सुझबुझपूर्ण कदम अघि बढाउँदै गएको यात्रुहरूको त्यो अनुभव छ। यात्रुहरू त्यो प्रकारको बताउँछन्। काठमाडौँको आकाशमा उनले कैयौँ फन्को लगाए। यात्रुलाई धैर्यता राख्न उनले सन्देश दिइरहे। जहाजलाई काठमाडौँ माथिको आकाशमा फन्को लगाएर जहाजको तेल इन्धन फ्युल सकाउने जुक्ति अपनाइयो। जहाजमा तेल सकिएको अवस्थामा आग लागेको सम्भावना कम हुन्छ। आगो हुर्कन र फैलन पाउँदैन। त्यसैले त्रिभुवन विमानस्थलको सम्पूर्ण विशेषज्ञ टोली र पाइलट शेर्पाको आपसी कुराकानी अनुसार तेल पहिले सकाउने र अनि मात्रै रनवेमा ल्यान्ड गर्ने निधो गरियो। त्यही क्रममा त्रिभुवन विमानस्थलको रनवेबाट नजिकैको उचाइमा जहाजलाई पटक पटक उडाइयो। जहाजका पाङ्ग्राहरूको अवस्था के छ, ल्यान्डिङ गियरले काम गरेको छ वा छैन भन्ने यकिन गर्न प्रत्यक्ष आँखाले नै देख्ने गरी त्यहाँ त्यो प्रकारको तयारी गरियो र यथार्थ बुझ्ने त्यहाँ क्रम चल्यो। र एकजना पाइलटसँग हामीले पछि कुरा पनि गर्नेछौँ जसले जुम क्यामेराबाट तस्बिर खिचेर त्यो जहाजको पाङ्ग्राहरूको अवस्था, ल्यान्डिङ गियरको अवस्था कस्तो छ त्यो पत्ता लगाउनका लागि जुम क्यामेराबाट तस्बिर पनि खिचिएको थियो। त्यसका लागि जहाजलाई तल ओह्राल्ने र फेरि माथि नै उडाउने त्यो प्रक्रिया चल्यो। दूरबिनबाट हेरेर जहाजको अवस्था कस्तो छ भनेर मैदानबाट र जहाजबाट दुईतर्फी अवस्थाबारे पर्याप्त सूचना आदान प्रदान गरेर त्यहाँ अवतरणको तयारी गरिएको थियो। जहाजले रनवेको भुइँ नछुँदासम्म र छोएपछिको पनि केही क्षणसम्म त जहाजभित्र र बाहिरको माहौल निकै सकसपूर्ण र धड्कन नै एक प्रकारले रोकिने खालको त्यहाँको अवस्था थियो। यो हेरौँ। ओके सर, अब हामी त्यसो भए हामी लेफ्ट यो डेभ डार्न 02 ले लेफ्ट डार्न गरेर त्यसपछि यता क्रस गरेर यता गर्छ सर। लेफ्ट विन्ड 020 लाई आएर अनि सरको ओभरफ्लाई गर्छ सर, बेस विन्ड गरेर। हामीलाई चाहिँ रनवे 20 गर्दाखेरि चाहिँ राइट हेर्नु मिल्ने भएकोले एक रनवे 02 बाट गएर लेफ्ट टर्न गरेर Okay, boat inside. It is very lockdown, sir, confirm? Lockdown we cannot say, sir, second तीन day देख्छ सर। तीन day down sir. मलाई भन्नु सर। फोर्स ल्यान्डका लागि मैदानमा फर्मको व्यवस्था मिलाइएको थियो। दमकल, एम्बुलेन्स, अग्नि नियन्त्रक दस्ता, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली रनवेमा तैनात
हालतमा थिए। बुद्ध एयरको ATR जहाज बिहान 8:35 काठमाडौँबाट उडेको थियो। 10:27 जहाज जहाँबाट उडेको थियो उही अर्थात् त्रिभुवन विमानस्थलमै अवतरण गराइयो। विराटनगरमा जहाज अवतरण हुन सकेन। झन्डै 2 घण्टा जहाज आकाशमा उडिरह्यो। काठमाडौँ र विराटनगर बीचको हवाई दूरी मात्रै 40 मिनटको हो। 40 मिनटको यो उडान गन्तव्य तोकेर जहाज चढेका यात्रुहरूले झन्डै 2 घण्टा निकै त्रासदीपूर्ण क्षण बिताए। त्यो सकसपूर्ण, त्यो डरलाग्दो क्षणबारे आफ्नो अनुभव सुनाएका छन् सोही जहाजका यात्रु पुष्कर मानन्दरले। प्लेनको चक्का चाहिँ 2-3 चोटि घारागुरुप गरेर नखुलेको हो क्यारे। त्यसपछि प्लेन ल्यान्ड गरेन। 2 राउन्ड लगायत 3 राउन्ड लगायत चक्का 2-3 चोटि घारागुरुप गरेर खुलेन। प्लेन त्यसपछि विराटनगरबाट काठमाडौँ मोड्यो। प्लेनमा चाहिँ केही समस्या छ, हामी चाहिँ सङ्कटमा छौँ भने चाहिँ फिल गरिसकेका थियौँ। साधारण समस्या परेको छ, हामी काठमाडौँ ल्यान्डिङ गर्छौँ भनेर त्यति मात्रै जानकारी गराएको थियो एयर होस्टेजले। त्यसपछि हाम्रो एयर होस्टेजको गतिविधिपछि अलिकति चाहिँ फरक देख्यौँ हामीले। उहाँहरू आएर झ्यालबाट हेर्न थाल्नुभयो, अगाडि पछाडि गर्न थाल्नुभयो। त्यसपछि पाइलटले पनि उहाँलाई के फोनबाट केही जानकारी दिएको जस्तो लाग्यो। त्यसपछि हामीलाई अलिकति चिसो पर्थ्यो। काठमाडौँ प्रवेश गरेपछि फेरि प्लेन अलिकति दायाँ बायाँतिर लाग्यो। 1 चोटि 2 चोटि प्लेन तलबाट गयो, एयरपोर्टकै तल। अब त्यो किन गयो भने किन ल्यान्ड गर्न सकेन भन्ने हामीलाई अलिक चिन्ता लाग्यो। तर त्यसै बिचमा हामीले झ्यालबाट चाहिँ हामीले बाहिर हेर्दाखेरि चाहिँ रनवेमा पनि एउटा प्लेन देखिनौँ र बाहिरबाट पनि कुनै प्लेन उडेको देखिनौँ। र सबै मान्छेहरूलाई देख्यौँ हामीले कि त्यो रनवेबाट साइडमा यो प्लेनका कर्मचारीहरू अनि पुलिसहरू, त्यसपछि आर्मीका मान्छेहरू अनि रातो एम्बुलेन्सहरू देखेपछि हामीलाई अलिकति मनमा चिसो पस्यो। हामी चाहिँ अलिकति अब खराबै स्थितिमा प्रवेश गरेको हो कि जस्तो अनुभव हामीले गरे। र त्यसपछि मेरो बुढी साइडमा बसेको थियो, अलिक डराइसक्यो। मैले चाहिँ उसलाई भनिहालेँ, बुढी हामी आज लास्ट हो, अब हामी सिद्धो जस्तो छ। यहाँका गतिविधि देख्दाखेरि यो प्लेनमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब अलिकति अब हामीले बुझेअनुसार फ्युललाई सिद्ध्याएको होला पाइलटले, ल्यान्ड गर्ने होला भन्ने हामीले चाहिँ अनुभव गरेको थिएँ। तर कराउन थालिसके पछाडिबाट हामीलाई सत्य जानकारी दिनुहोस् के भएको हो भन्दाखेरि एयर होस्टेजले होइन केही भएको छैन, धैर्य गर्नुहोस्, हामी ल्यान्ड गर्दैछौँ भनेर उहाँले जानकारी दिइरहनु भएकै थियो। तर पछि मैले चाहिँ विशेष गरी अब झ्यालबाट हेर्दाखेरि चाहिँ अब त्यो अब हामी चाहिँ सिद्धिएको जस्तो हो, अब इमर्जेन्सी ल्यान्डिङ हो, अब हामी चाहिँ अब यसमा बाँच्छौँ कि बाँच्दैनौँ भनेर अब भगवान् पशुपतिनाथले अब घरमा बालबच्चा बुढापाका बुढी आमालाई सम्झेर त्यही सम्झिसकेको थियो बुढीलाई। त ल बुढी अब फेरि त्यसमा पनि 2 दाजुभाइ एउटा परिवार सबै थियौँ त्यसमा के। 2.5 घण्टादेखि काठमाडौँको आकाशमा घुमिरहेको छौँ भनेर मैले एउटा मेसेज लेख्न खोजेको थिएँ, तर त्यो फेल भयो। त्यो माथि चाहिँ डाटा खोलेर चलाउनु खोजेको थिएँ, गएन। त्यो चाहिँ भएन, माथिबाट चाहिँ फोन लागेन। त्यसपछि पनि मेरो घरमा मेरो छोरीले चाहिँ अनलाइनबाट समाचार हेरिसकेको रहेछ अनि उसले पनि फोन कन्ट्याक्ट गर्न खोजेर चाहिँ आमालाई, त्यो कन्ट्याक्ट भएन। म्याडम त अब के गर्नु, सास सबै रोकेर आँखाबाट आँसु चुहाएर भुकु गरेर बसिरहेको थिएँ। बालबच्चाले के गर्ने भयो, यिनीहरूको अब पढाइ चढाइ घरको होइन। अब मेरो भाइ पनि त्यसैमा, बुढी पनि त्यसैमा, गार्जियन जति सबै एउटै प्लेनमा परेपछि त्योभन्दा दुःखद त के हुन्छ होला। आँखा त रसाइहाल्छ नि सर। अब मृत्युको छेउमा पुगेपछि, छेउमा बुढीको अनुहार देखेपछि त आफू पनि आँखा त रसाइहाल्छ नि सर। प्लेन ल्यान्ड गर्ने बित्तिकै हाम्रा भित्रका जति पनि यात्रुहरू थियो उहाँ सबले गरगर आएर ताली बजाउनु भयो। र मैले त के भने अहिले ताली नबजाउनु, प्लेनको गियर जबसम्म लागेर रोक्दैन तबसम्म ताली नबजाउनु भनेर मैले त्यतिसम्म पनि भने। तर सबै खुसीले प्लेन ल्यान्ड गर्ने बित्तिकै गरगर ताली बजाएको र एयरपोर्टका साइडबाट साथीहरूले उहाँका कर्मचारीदेखि लिएर सुरक्षा निकायले हात हल्लाएको देखेर अनि खुसी लाग्यो। ए ल हामी बाँचिएछौँ भनेर अनुभव भयो। आजको हामीलाई चाहिँ यो विशेष हामीलाई चाहिँ जीवनदान दिने हाम्रो शेर्पा पाइलटलाई चाहिँ म चाहिँ विशेष धन्यवादै दिन चाहन्छु उहाँलाई, किन उहाँको अनुभव सुझबुझले गर्दाखेरि नै आज हामी सकुशल काठमाडौँमा ल्यान्डिङ गरेको हो। किनभने उहाँले चाहिँ मैले जहाँसम्म बुझेअनुसार प्लेनलाई 2-3 चोटि तल ल्याएर पनि टावरसँग हाम्रो चक्का खुलेछ कि छैन भन्ने जस्तो कुरो बुझे उहाँले सोध्नु भएको रहेछ क्या। त्यस्तो गर्दै प्लेन उडाउँदै घुमाउँदै ल्याएर अनि मात्रै लास्टमा ल खोलेछ भनेर ल्यान्डिङ गर्नु भनेर उहाँले त्यसरी ल्यान्डिङ गरेको रहेछ, खुल्यो भनेर ल्यान्डिङ गरेको रहेछ उहाँले। हामीलाई चाहिँ रनवे 20 गर्दाखेरि चाहिँ राइट हेर्न मिल्ने भएकोले एक रनवे 02 बाट गएर लेफ्ट टर्न गरेर यो पनि एउटा भन्न
पाइलटको सुझबुझै हो, दयामाया नगर वरिपरि घुमाई इन्जिनियरहरूसँग सल्लाह लिएर आफ्नो अनुभव साटासाट गरेर नै प्लेनलाई ल्यान्ड गर्नुभएको हुनाले उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन्छु, बुद्ध एयरको शेर्पा पाइलटलाई उहाँलाई। दर्शकवृन्द, आजको यो बुद्ध एयरको जहाज उडाएका पाइलट आङ्गेलो शेर्पासँगको कुराकानीको हामी प्रयासमा छौँ, जसले आज यो जहाज उडाएका थिए उनी पाइलटसँग हामी कुराकानी गर्ने तयारीमा पनि छौँ। अर्का एकजना पाइलट जो त्रिभुवन विमानस्थलमा यो सम्पूर्ण घटनाक्रमको साक्षी मात्रै थिएनन्, उनले जहाजको पाङ्ग्राको अवस्था कस्तो छ पत्ता लगाउन जुम लेन्सको मद्दतले आफ्नो क्यामेरामा तस्बिरहरू खिचेर अवस्था प्रष्ट पार्नका लागि त्यहाँ भूमिका खेलेका थिए। उनको ग्राउन्ड जिरो अनुभव पनि हामीले जोड्नेछौँ। उडान अघि नै यो जहाजको अवस्थाबारे जाँच हुनुपर्छ, त्यो भएको थियो कि थिएन त्यसबारेमा पनि जहाजको पूर्व अवस्था के थियो त्यसमा पर्याप्त ध्यान दिइयो वा दिएन, यो कोणबाट पनि सवालहरू उठेका छन्। यो घटनाको छानबिन र यथार्थ तथ्य बाहिर ल्याउने बारेमा पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले पहल कदमी लिन जरुरी छ भनेर पनि अहिले त्यो प्रकारले त्यो कोणबाट कुराहरू उठिरहेका छन्। बुद्ध एयरले पनि आफ्नो विश्वसनीयतालाई थप पुष्टि गर्नका लागि यो घटनाको यथार्थ तथ्य सत्य सार्वजनिक गर्न जरुरी छ। यो घटनालाई हल्कैमा निपटारा लगाउनु हुँदैन भन्छन् उड्डयन क्षेत्रका जानकारहरू। बाँकी सामग्री प्रस्तुत गर्नु अघि हामी यहाँनिर रोकिन्छ एउटा छोटो विश्रामका हुन्। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। अन्तर्राष्ट्रिय तथा नागरिक उड्डयन प्राधिकरणले जारी गरेको निर्देशिका अनुसार सुरक्षित साथ जहाजलाई नर्मल सामान्य अवतरण गराइयो। घटनापछि बुद्ध एयरद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, काठमाडौँको आकाशमा आइसकेपछि बुद्ध एयरको टेक्निकल टिमको रेडियो सम्पर्कमा ल्यान्डिङ गियर जाँच गर्दा सही र झरेको जानकारी दिइयो। विज्ञप्तिमा यो भाषा यो वाक्यांश उल्लेख छ। विराटनगरमा पाइलटले जहाजलाई अवतरण गराउन 6-7 पटक नै प्रयास गरेको तर असफल भएपछि काठमाडौँ डाइभर्ट गरिएको बताउँछन् यात्रुहरू। काठमाडौँ आउन्जेल त मलाई केही जस्तो लागेको थिएन, सामान्य नै लागेको थियो, ढुक्क थिए, राम्रै हुन्छ होला भन्ने लागेको थियो। काठमाडौँ आएपछि पनि 8-9 पटकसम्म आकाशमा जहाज घुमाए गरिसकेपछि भने मनमा चिसो पस्यो यात्रुको भनाइ। विमानबाट जमिनमा हेर्दा झनै झसङ्ग पार्ने दृश्य देखियो। यात्रुहरूले त्यो प्रकारको दृश्य देखे। तल दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीहरूको बाक्लो तैनाथीले अब बाँचिएन भन्ने यात्रुहरूलाई लाग्यो। विमानमा रुवाबासी नै चल्यो। उडिरहेको जहाजका यात्रुहरूले ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ भन्ने सम्मको त्यहाँ स्थिति बन्यो जहाजमा। एक यात्रुको यो अनुभव पनि सुनौँ। डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यो। अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि भित्र त बरु त्यति अब अलिअलि थियो, त्यो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी। यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई त्यस पछाडि आँट हार्यो क्या। 3 पल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ। काठमाडौँ आइजेलसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नि नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ। अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो। हजुर, हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्याप्टेन साहब के एनाउन्स पनि भइरह्यो जहाजमा केही पनि भएन। अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दा यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीले छोडिदिनुहोस्, अब नहुने रहेछ भनेपछि। तर प्लेनमा चाहिँ
हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन् उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ केही भन्दैन हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ फ्युल सकाएपछि आगो लाग्दैन त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो धन्य भगवान्को अब मान्छेहरू बेहोस पनि भएछन् होइन मान्छे बेहोस 1-2 जना भएछन् अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डरो मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस् एयर होस्टेजहरू पनि रोइरहेका थिए एयर होस्टेजहरू चिच्याउनु चाहिँ भएन उहाँहरूको पनि मनभित्र चाहिँ उहाँलाई पनि आँसु उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो त्यस्तो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ होइन मैले मेसेज लेखिसकेको थिएँ के भन्नु अब यति नै रहेछ अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन अब यति नै रहेछ अब बाँचियो भने भेटौँला मऱ्यो भने अब सकिने गयो भनेर मैले चाहिँ मेसेज नै मैले छोडेँ सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको छु कोही केही गरिरहेको छु बस हात जोडेर चाहिँ बसिरहेको छु तपाईँको नाम के हो सर मेरो अनमोल प्रधान थ्याङ्क यू सर रुवावासी भएछ यो समस्या देखिएको जहाज काठमाडौँमा अवतरणपछि फेरि त्यो जहाजमा रहेका यात्रुहरू विराटनगर जाने क्रममा धर्मराज ढकालले त्यहाँ जहाजभित्र यात्रुहरूसँग कुराकानी गरेको यो भिडियो हामीले धर्मराज ढकालको सौजन्यमा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। दर्शक अब एकजना पाइलट जो त्रिभुवन विमानस्थलमा आजको यो त्रासदीपूर्ण घटनाक्रम नजिकबाट निहालिरहेका थिए उनी घटनाको साक्षी मात्रै थिएनन् उनले जहाजको पाङ्ग्राको अवस्था कस्तो छ पत्ता लगाउन जुम लेन्सको मद्दतले आफ्नो क्यामेरामा तस्बिर खिचेर के छ अवस्था प्रष्ट पार्न त्यसमा अलिकति मद्दत पनि पुगेको थियो उनको ग्राउन्ड जिरो अनुभव अब हामीले सुन्नेछौँ र पाइलटलाई हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ अल्टिट्युड एयरका क्याप्टेन विवेक खड्कासँग हामी कुराकानी जोड्दैछौँ र यो कुराकानीको क्रममा उहाँले खिचेका आजका तस्बिर पनि हामीले सँगसँगै टिभीको पर्दामा देखाउनेछौँ। म स्वागत गर्छु क्याप्टेन विवेक खड्कालाई। स्वागत छ क्याप्टेन साहब। हजुर नमस्ते। हजुर क्याप्टेन विवेक आजको यो ग्राउन्ड जिरो तपाईँले जुन अनुभव गर्नुभयो त्यहाँको ग्राउन्डको अवस्था बारेमा चाहिँ सटिकमा बताइदिनुहोस् कृपया। हजुर त्यो अब जहाज चाहिँ लगभग 2-3 चोटि राउन्ड लगाइरहेको अवस्था थियो त्यति बेला अनि हामी चाहिँ ग्राउन्ड त्यो एउटा फ्लाइट गरेर लगभग हामी चाहिँ भित्र बसिरहेको बेलामा जहाज चाहिँ इमर्जेन्सी पऱ्यो अरे भन्ने कुरा आयो अनि सबैजना स्टाफहरू चाहिँ त्यो हेलिप्याडतिर दौडिरहेको अवस्था थियो त्यहाँ चाहिँ अलि सिचुएसन क्रिटिक सिचुएसन थियो अनि के भयो भन्दाखेरि अब त्यो ल्यान्डिङ गियर चाहिँ डाउन भएको छैन त्यसले गर्दाखेरि डाउट गरेर आयो अनि अहिले चाहिँ पाइलटले कन्फर्मेसनको लागि त्यो ल्यान्डिङ गियर कन्फर्मेसन डाउन भएको छ कि छैन भनेर कन्फर्मेसनको लागि चाहिँ जहाज चाहिँ 2-3 चोटि चाहिँ तलबाट लिएर आउँदै देखाउँदै टावरसँग सम्बन्धित भइरहेछ भन्ने कुरा हामीले बुझ्यौँ अनि मैले चाहिँ अब त्यो टावरसँग हामीले डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ रेडियोमा डिस्टर्ब इमर्जेन्सी सिचुएसन डिस्टर्ब गर्न मिल्दैन त्यो हिसाबले मैले फर्चुनेटली आज मेरो ब्यागमा क्यामेरा थियो अलिक जुम लेन्स भएको अनि मैले चाहिँ ल ऊ चाहिँ कन्फर्म गरौँ नि त अलिकति फोटो खिचेर भनेर अनि दौडेर गएर झोलाबाट मैले चाहिँ क्यामेरा लिएर आएँ र त्यो जहाजको त्यो पहिला त एकदम माथि हाइटमै थियो अनि हाइटमा हुँदाखेरि अब हामीले चाहिँ जुम गरेर फोटो खिच्दाखेरि इन्जिनियरसँग कन्फर्मेसन गर्दाखेरि अलिकति क्लियर भएको थिएन अनि अब यो 3 डाइमेन्सनमा उड्ने कुरामा चाहिँ 100% स्योर नभइकन हामीले राय दिन अलिकति उपयुक्त अलिकति हुँदैन त्यो हिसाबले हामीले कल गरेका थिएनौँ र अनि त्यो थर्ड राउन्डमा चाहिँ फेरि जहाज अब चाहिँ हामी अलिकति पहिलाको हाइटभन्दा अलिक तलबाट आउँछ भनेर हामीले रेडियोमा चाहिँ मोनिटरिङ गरिरहेको थियौँ होइन अनि जहाज चाहिँ अलिकति तल डिसेन्ट गर्ने अवस्थामा चाहिँ म चाहिँ त्यो क्यामेरा लिएर एकदम त्यो स्ट्यान्ड बाई बसेर बसिरहेको थिएँ अनि त्यो रनवेमा जब नजिक आयो मैले त्यो फोटोहरू मजाले खिचेँ त्यसको खिचेपछि अब मसँग नजिकै हाम्रो बुद्धयरकै सर हाम्रो मङ्गे सर हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ मैले त्यो फोटो जुम गरेर देखाइदिएँ त्यसमा चाहिँ ल्यान्डिङ गियरहरू प्रष्ट 3टा ल्यान्डिङ अफ द अर्को नोज ल्यान्डिङ गियर पछाडिको चाहिँ 2टै ल्यान्डिङ गियर चाहिँ तल डाउन भएको हामीले देख्यौँ त्यहाँ देखेपछि अनि मैले चाहिँ टावरलाई कल गरेर म क्याप्टेन विवेक अल्टिट्युड एयरबाट मैले फोटो खिचेर जुम गरेर हेर्दाखेरि फोटो क्लियर छ क्लियरमा चाहिँ
तिनटै गियर चाहिँ डाउन छ भनेर मैले पनि एउटा कन्फर्मेसन तल ग्राउन्डबाट दिएको थिएँ। अब त्यसको साथसाथै अब टावरबाट उहाँले पनि हेर्नु भएको थियो होइन। अब सबैको कन्फर्मेसनमा अनि ओके भनिसकेपछि सायद पाइलटले चाहिँ अब पछि 20बाट नगइकन उता 02बाट आउनुभयो र उहाँले चाहिँ एकदम चाहिँ सेफली ल्यान्ड गर्नुभएको। अनि मैले लास्टसम्म त्यो ल्यान्डिङ गरेको पोइन्टसम्मको फोटो मजाले खिचेर अनि राखेको थिएँ। भनेपछि क्याप्टेन विवेक यो इन्डिकेटरले त्यो जुन पाइलट त्यहाँ क्याप्टेन शेर्पा हुनुहुन्थ्यो उहाँलाई चाहिँ खास इन्डिकेटरले धोका दिएको हो, ल्यान्डिङ गियर चाहिँ ठिकै तर इन्डिकेटरमा सूचकमा चाहिँ अलिकति गडबडी देखाएको हो कि के हो खास सिचुएसन चाहिँ? त्यस्तो हुन्छ हजुर। अब यो इन्डिकेटर दुईटा कुरा हुन्छ यसमा होइन। कहिलेकाहीँ चाहिँ इन्डिकेटरमा हामीले प्लेनमा चाहिँ इन्डिकेटरमा ल्यान्डिङ गियर डाउन भएको देखिन्छ, लाइटबाट हामीले आइडेन्टिफाई गर्दा चाहिँ ल्यान्डिङ गियर चाहिँ डाउन भएको देखिन्छ। तर चाहिँ रियल सिनारियोमा चाहिँ त्यो इन्डिकेटर फेल भएर टावर अब्जर्भेसनमा चाहिँ ल्यान्डिङ गियर चाहिँ डाउन नभएको देखिन्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ उल्टो हुन्छ हजुरको। अब चाहिँ इन्डिकेसनमा चाहिँ देखिँदैन, अब सडन कुराले गर्दाखेरि चाहिँ इन्डिकेसनमा देखिँदैन, तर रियल सिनारीमा चाहिँ ल्यान्डिङ गियर डाउन भएको हुन्छ। त्यो चाहिँ अपोजिट सिनारियो भयो होइन। अब सायद आजको केसमा चाहिँ उहाँहरूको जहाजमा सायद दुईटा इन्डिकेसन हुनुपर्छ, एउटा चाहिँ प्राइमेरी र सेकेन्डरी। प्राइमेरी इन्डिकेसनमा चाहिँ नआएको तर सेकेन्डरी इन्डिकेसनमा चाहिँ ग्रिन लाइट बलेको भन्ने मैले पनि सूचना पाएँ। अनि अर्को कुरा चाहिँ विराटनगरमा सायद ल्यान्डिङ गियर त्यति बेला डाउन टावरको अब्जर्भेसनबाट ल्यान्डिङ गियर डाउन छैन भन्ने कुरा भएको भएर अनि पाइलटले चाहिँ आफ्नो इनिसिएटिभमा उहाँले जहाज डाइभर्ट गरेर काठमाडौँ ल्याउनु भएको हो होइन। अब कस्तो हुन्छ भने अब त्यो वेट गरेर बस्ने भन्ने हुँदैन, इमर्जेन्सी प्रोसिडियरहरू हुन्छ। अब उहाँ चाहिँ हाम्रो एकदम सिनियर अनि एक्सपिरियन्स पाइलट पनि हुनुहुन्छ। मेरो पर्सनली उहाँको सँग मेरो रिलेसन राम्रो रिलेसन छ है। उहाँ चाहिँ एकदम एक्सपिरियन्स पाइलट हुनुहुन्छ। सायद उहाँले चाहिँ इमर्जेन्सी प्रोसिडियरहरूमा चाहिँ ल्यान्डिङ गियरको अब डाउन नहुँदाखेरि के गर्नुपर्छ सबै कुराहरू प्रोसिडियर फलो गर्नुभएको थियो होला। र पछि चाहिँ काठमाडौँमा हेर्दाखेरि चाहिँ अब हामीले अब्जर्भ गर्दाखेरि चाहिँ तिनटै ल्यान्डिङ गियर अनमै थियो र त्यो अब्जर्भेसनको क्रममा चाहिँ अब टावरबाट अब्जर्भेसन भइरहेको थियो, यता ग्राउन्डबाट इन्जिनियरहरू पनि अब्जर्भ गरिरहेको थियो, मान्छेहरूले नर्मल सानसानो मोबाइलबाट चाहिँ खिचिरहेको थियो भिडियोहरू। तर मैले चाहिँ फर्चुनेटली मसँग चाहिँ त्यो अलिकति राम्रो जुम गर्न मिल्ने खालको लेन्स भएको भएर मैले चाहिँ त्यो आकाशमा मजाले त्यो जुम गरेर इन्जिनियरलाई कन्फर्म गरेँ। अब अर्को उसमा जाउँ क्याप्टेन विवेक, जहाज यो उडाएर तेल सकाउनु भन्छ नि यो फ्युल बर्न को चाहिँ के हो खास अर्थ, यसको हामीलाई दर्शकहरूलाई अलिकति प्राविधिक पक्ष बारेमा पनि जानकारी होस् त्यो पनि बताइदिनुहोस्। हजुर 3 डाइमेन्सनमा उडिरहेको हुन्छ र रियल सिनारियोमा जस्तै पाइलटले ल्यान्डिङ गियर डाउन गर्दाखेरि ल्यान्डिङ गियर डाउन भएन, उहाँले चाहिँ इमर्जेन्सी प्रोसिडियर सबै फलो गर्दाखेरि पनि कुनै पनि हालतमा मेन्युअल गर्दाखेरि जे गर्दाखेरि पनि ल्यान्डिङ गियर डाउन भएन भन्यो भने त भोलि त अब जहाज त अवतरण त गराउनु पर्छ हजुरको। अब त्यो गराउने क्रममा अब त्यसको प्रोसिडियरहरू हुन्छ। अब प्लेनमा ल्यान्डिङ गर्दाखेरि त्यो तल जमिनमा चाहिँ विदाउट ल्यान्डिङ गियर गर्दाखेरि त्यो बडीले डाइरेक्ट टच हुने भएको भएर फ्रिक्सन बढी हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि फोमहरू उछ्याउने अब त्यो विभिन्न त्यो अरू उपायहरू हुन्छ होइन। अब त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ हजुरको त्यो फ्रिक्सन हाई हुँदाखेरि त त्यहाँ त अब फायर हुने चान्सेस हुन्छ र ट्याङ्कमा चाहिँ त्यति ठुलो जहाजमा धेरै फ्युल भएको अवस्थामा त्यहाँ सानो झिल्को आगो पनि त्यो चाहिँ फ्युलमा चाहिँ इग्नाइट भइदियो भने त भोलि त ल्यान्डिङ गर्दाखेरि पनि जहाज चाहिँ भोलि स्विच अफ गर्नुभन्दा पहिले नै बन्ड हुने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ म्याक्सिमम फ्लाइट आवरमाथि नै गरेर अनि लास्टमा चाहिँ कम फ्युलमा लास्टमा चाहिँ ल्यान्डिङ गर्न ट्राई गर्ने चाहिँ त्यो एउटा प्रोसिडियरै भयो। अब क्याप्टेन विवेक अन्तिममा चाहिँ अब यद्यपि तपाईँ अब अर्कै एयरलाइन्सको पाइलट त्यहाँको कर्मचारी भएको हिसाबले कति बताउन मिल्छ मिल्दैन, तर पनि एउटा टेक्निकल पर्सपेक्टिभबाट जस्तो यो जहाजको पूर्व जाँच गर्दा यस्तो जुन जोखिम पक्षहरू पूर्व सूचना त अलिकति केही प्राप्त हुन्छ होला, पहिला जाँच गरेर मात्रै अब उडाउने प्रोसिडरहरू होला, यसमा चाहिँ अलिकति सावधानी नपुगेको भन्ने कोणबाट पनि मान्छेहरूले चर्चा गरिरहेका छन्। अब तपाईँलाई कति भन्न मिल्छ मिल्दैन, यो कोणबाट पनि बहस अहिले भइरहेको छ नि। यो यस्तो हुन्छ हजुर, अब जहाज भनेको मेकानिकल कुरा भयो होइन। अब यसमा चाहिँ अब पहिला सबभन्दा पहिला जहाजमा पाइलट आउनुभन्दा पहिले इन्जिनियरहरू टेक्निसियनहरूले थरो चेक गरेको हुन्छ बिहानै होइन। सबै त्यो फ्लाइट हुनुभन्दा अगाडि पनि त्यो जहाज चाहिँ थरो चेक गरेर कुनै फ्युल कति चाहिन्छ फ्युल हाले हुन्छ,
अब ओइल लेभलहरू कम भएको छ भने ओइल लेभलहरू हाले हुन्छ, काहीँ ग्रिजिङहरू आउट भएको छ भने त्यो ठाउँहरूमा लिकेजहरू भएको छ कि त्यो सबै चेक भएको हुन्छ इन्जिनियरबाट। र इन्जिनियरबाट चेक भइसकेपछि पनि त्यो हामीले चाहिँ पाइलटले चाहिँ त्यो जहाजमा जानुभन्दा अगाडि फेरि पाइलटले त्यसले चाहिँ रिकन्फर्म आफ्नो पर्सपेक्टिभबाट उसले फेरि ओभरराउन्ड गरेर सबै कुराहरू चेक गरेर अनि बल्ल साइन गरेर अनि उड्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यो जहाज जमिनमै टेक्निकल भएर पछि यस्तो भएको प्रब्लम भन्ने जस्तो मलाई त लाग्दैन। अब यो मेकानिकल कुरा हो, अब हजुरको ल्यान्डिङ गियर अफ हुन्छ, अब त्यो चाहिँ मेकानिकली भोलि चाहिँ स्विच छिर्दाखेरि सर तल आउनुपर्ने स्थितिमा त्यो कहिलेकाहीँ अब त्यो मेकानिकल कुराहरूमा अब त्यो हामीले पनि त एक्ज्याक्टली अब चेक गर्दाखेरि सबै ठिक छ, तर आकाशमा कहिलेकाहीँ सडन कुराहरूले गर्दाखेरि नआइदिनु पनि सक्छ। त्यसैको लागि चाहिँ इमर्जेन्सी डिक्लेयर गर्ने हो र इमर्जेन्सी डिक्लेयर भएपछि पनि इमर्जेन्सी प्रोसिडियरहरू हुन्छ के हजुर। जस्तै अहिले त ल्यान्डिङ गियरको कुरा आयो, भोलि त अब अरू इन्जिनमा प्रब्लम हुनसक्छ, भोलि अरू इन्डिकेसन डोरको प्रब्लम हुनसक्छ, जे पनि प्रब्लम हुनसक्छ, तर सधैँ जमिनमा मात्र आउँछ भन्ने हुँदैन, त्यो आकाशमा पनि आउन सक्ने भएको भएर पाइलट चाहिँ वेल ट्रेन्ड हुन्छ। त्यसको लागि चाहिँ कुनै पनि इमर्जेन्सी आयो भने त्यसको चाहिँ इमर्जेन्सी प्रोसिडियर फलो गरेर अनि त्यसलाई सेफली जहाज चाहिँ ल्यान्ड गर्ने चाहिँ त्यो पाइलट इन कमान्डको रेस्पोन्सिबिलिटीमा पर्छ। हस् क्याप्टेन विवेक खड्का, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू सो मच। हस्, आज ग्राउन्ड जिरोमा त्रिभुवन विमानस्थलमा यो बुद्ध एयरको जहाज ल्यान्डिङ, आकस्मिक ल्यान्डिङ, फोर्स ल्यान्डिङ गर्दै गर्दा मैदानमा यसको एकजना साक्षी, एकजना सहयोगीका रूपमा उहाँको भूमिका थियो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी बिदा हुन्छु। नमस्कार।